दर्शकबिन नमस्कार। नागरिक फ्रन्टलाइन को यो अर्को श्रृंखला में यहाँहरुलाई स्वागत छ। हरेक बुधवार साँझ यसै बेला नागरिक नेटवर्क को स्टुडियोबाट यो कार्यक्रम प्रत्यक्ष प्रसारण हुने गर्छ र कार्यक्रममा हामी समसामयिक राजनीतिक विषयहरुमाथि चर्चा गर्छौं। सरकारले एक वर्षको अवधि कार्यकाल पूरा गर्दै गरेको आजको यस क्षणमा सम्भवतः 2 दिन पछि फागुन 3 गते सरकारले 1 वर्षको कार्यकाल पूरा गर्छ र सरकारको कार्यकालमाथि समीक्षा गर्न हामीले यस पटकको कार्यक्रममा प्रमुख प्रतिपक्षी दल कांग्रेसलाई रोजेका छौं र कांग्रेसको नजरबाट सरकारको समीक्षा गर्छौं। साथै नेपाली कांग्रेसको घरेलु राजनीतिका जटिलताहरुलाई पनि पर्गेल्ने कोशिश गर्छौं। यसो गर्नका लागि यो संवादलाई अगाडि बढाउनका लागि हामीले आज स्टुडियोमा निम्ताएका छौं नेपाली कांग्रेसका एकजना प्रखर वक्ता जो नेपाली कांग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ र प्रतिनिधि सभाका सांसद समेत हुनुहुन्छ। आउनुस उहाँहरुलाई स्वागत गरौं र यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। स्वागत छ। धन्यवाद डाक्टर मिनेन्द्र रिजाल ज्यू। हजुर धन्यवाद। सुरुवात सरकारको 1 वर्ष कार्यकाल पर्सि सकिदैछ। 1 वर्ष कार्यकाल उले बिताएको छ। यसबाट अलिकति कार्यक्रमलाई अलिकति अगाडि बढाउन चाहन्छु म। विपक्षीको चाहिँ ट्रेन्ड के देखिन्छ भने विपक्षीको धर्म नै भनौं सरकारको चाहिँ अलिकति विरोध गरिहाल्ने। तपाईहरुले पनि यो बीचमा म सुन्छु अलि असन्तुष्टिहरु सरकारको 1 वर्ष कार्यकाललाई लिएर गर्नु भएको छ। तर प्रारम्भमा म चाहिँ के चाहन्छु भने अलिकति सकारात्मक कुराबाट चाहिँ कुराको थालनी गर्ने कि सरकारले यो 1 वर्षको अवधिमा गरेका राम्रा कामहरु तपाईका हिसाबले, खास गरी एउटा भए पनि, दुईटा भए पनि, तीनटा, पाँचवटा कति छन्? तपाईले सकारात्मक काम के देख्नुभयो? सरकारले एचिभ 1 वर्षमा के गर्यो? खासै देखा छैन। तपाई समर्थमा नै त्यसका लागि माग्नु पर्दछ। जुन काम उहाँले जिम्मा लिएर आउनुभयो र जुन एउटा कुरा त हामी सबैले स्वीकार गर्छौं नि कि जनताले उहाँलाई पत्याएर हामीलाई नपत्याएर राम्रै मत दिएर उहाँलाई देशमा, प्रदेशमा र पहिले त्योभन्दा अगाडि स्थानीय तहमा पनि राम्रोसँग स्थापित गरेका छ। नागरिकले त्यसरी स्थापित गरिसकेपछि उहाँहरूले जुन आशा जगाउनु भएको थियो त्यो आशा जगाउने कुरा चाहिँ अब कस्तो हुन थाल्यो भन्दा बोलीमा चाहिँ सुनिराखिन्छ। मलाई कडा टिप्पणी गर्छ कांग्रेसले, विपक्ष मात्रै भूमिका गर्यो कि भनेर भन्नुभयो। म त्यसमा सहमत किन हुन सकिनँ भने हामी त बरु कमै बोलिरहेको होलाौँ। आज कुन अखबारमा हो एउटा कार्टुन मैले घत परे धेरैजनाले कुरा गरे कार्टुन। अब एकजनालाई यमराजले लिएर जाने बेलामा होइन अलि पर्खिनुहोस् म ओली सरकारका उपलब्धिहरु अलि देखेपछि मात्रै जान चाहन्छु भन्दाखेरि ओहो यसले त बठ्याइ पो गर्न थाल्यो, अजम्बरी बस्ने उपाय खोज्यो भनेर भन्दा त्यो मेरो भनाइ होइन, आजको अखबारको कार्टुन हो। त्यसैले प्रधानमन्त्री ओलीले जुन विश्वसनीयता, जुन साख लिएर प्रधानमन्त्री बन्नुभयो ठ्याक्क त्यसको अपोजिट आज प्रधानमन्त्रीलाई सुन्दाखेरि कसैले नि गम्भीरतापूर्वक लिने होइन, आज फेरि डिङ हाँक्न आउनुभयो उहाँ भन्ने जस्तो भएको छ। त्यो हामी सबैका लागि दुःखद हो, प्रधानमन्त्रीका लागि पनि, हामी सबै नागरिकका लागि दुःखको कुरा हो। तपाईलाई त्यस्तो लाग्छ? त्यो एउटा पनि हामीले चाहिँ हेर्दाखेरि सरकारले 1 वर्ष त्यतिकै खेर फाल्यो भन्ने लाग्छ त तपाईलाई? खेर फाल्यो हेर्नुस् कसरी जस्तो यसलाई अलिकति प्रश्न पार्न चाहन्छु म। हुन त मिडियाले बौद्धिक क्षेत्रबाट सरकारको क्रिटिक भइरहेछ, सरकारले अपेक्षा अनुरूपको काम गर्न सकेको छैन। तर हामीले एउटा कोणबाट अलिकति तपाईको शंकाको सुविधा भन्छ नि, बेनिफिट अफ डाउट यदि दिने हो भने लामो संक्रमणपछि सरकार एउटा बलियो सरकार बनेको थियो। यसले चाहिँ उसको दाबी छ, यो मेरो भन्दा पनि सरकारले दाबी गरिरहेको कुरा के छ भने तपाईको हामीले 339वटा कानुन बनायौं, धेरै अध्यावधि गर्यौं, केही उनीहरुले कार्यक्रमहरु जस्तो आजै पनि तपाईको प्राइम मिनिस्टरले रोजगार कार्यक्रम घोषणा गर्नुभएको छ। यस्ता केही सूचीहरु उले भनेको छ भने उले एउटा आधार वर्षको रूपमा चाहिँ यो वर्षलाई लिएको छ। हामी त्यति निराशा हुनुपर्ने अवस्था छ। यसकारण छ कि सापेक्षतामा हेर्ने हो। उहाँले जुन बेला सुरु गर्नुभयो राजनीति का कठिनाईहरू सकिया थिए, शान्ति प्रक्रियाको प्राय सबै काम टुङ्ग्या थियो। लामो झण्डै 7 दशकको बलिदानीपूर्ण संघर्ष पछाडी संविधान नेपाली जनताका प्रतिनिधिले बनाएको संविधान थियो। संविधानका बारेमा सामान्य केही विषयमा फरक मत राखेर संविधान सभाबाटै अलग हुनुभएका राजनीतिक दलहरू पनि निर्वाचनको प्रक्रियामा सहभागी भएर अब यो निर्वाचनको प्रक्रियामै सहभागी भएर हामी आफ्ना कुराहरू पूरा गराउन सक्छौँ भन्ने विश्वास साथ आउनुभयो। सरकारमा सहभागी पनि हुनुभयो एउटा दल, त अर्को दलले बाहिर बसेर उहाँहरूलाई समर्थन गरिरहेछ। त्यही दलहरू जसको संविधान संशोधन बारेमा सबैभन्दा बढी प्रधानमन्त्रीसँग खचपच जस्तो देखिन्थ्यो, प्रधानमन्त्रीकै पार्टीको समर्थनमा प्रदेशको सरकार बनाउनु भएको छ भन्दा आशा त मान्छेलाई यो अवसरमा के अरे अर्थतन्त्र खराब थिएन, 6% को वृद्धि दरमा हिँडिरहेको थियो। अब हिंसाबाट मुलुक मुक्त नै थियो, सामान्य केही केही छिटपुट घटना बाँकी होला, के अरे राजनीतिक कठिनाइबाट मुक्त थियो। संसद मात्रै होइन, प्रदेशको संसद र स्थानीय तहसम्म तिनै तहको सरकार, निर्वाचित प्रतिनिधिहरू, अनि त्यो ठाउँमा पनि फेरि कहीँ कसैले अप्ठ्यारो पार्न नसक्ने गरी देशमा कम्युनिस्ट पार्टी को सरकार, 6वटा प्रदेश में कम्युनिस्ट पार्टी को सरकार, एउटा प्रदेश में कम्युनिस्ट पार्टी ने समर्थन गरेको सरकार र स्थानीय तहमा पनि 60% को हाराहारी में उहाँहरुकै सरकार भए बेलामा त ठ्याक्कै काम लिएर अगाडि बढिहाल्न सक्नुपर्ने हो नि। तर भनिन्छ नि अब यो पार्लियामेन्ट्री सिस्टममा चाहिँ तपाईको प्रतिपक्ष जति बलियो भयो, प्रतिपक्षीयको भूमिकाका कारणले गर्दाखेरि पनि सरकारको पर्फर्मेन्सलाई केही न केही त्यसले चाहिँ असर पार्छ, प्रभाव पार्छ भनिन्छ नि। प्रतिपक्षीय भूमिका पनि त एकदमै कमजोर भयो। तपाई कांग्रेसको भूमिका चाहिँ सरकारलाई चाहिँ यो 1 वर्षमा चाहिँ अलिकति सफल उन्मुख बनाउनको लागि कथा दुईटा भन्नु तपाईले हैन, नरेटिभ दुईटा आयो। एउटा सुरुमा तपाईले भन्नुभयो तपाईले कामै गर्न दिनु भएन कि सरकारलाई अलि बढी चर्को आलोचना भयो कि भने अहिले फेरि के भन्नु प्रतिपक्ष कमजोर भयो भन्दाखेरि यो दुईटै नरेटिभ चलिरहेछ। कुन नरेटिभ ठीक हो त? प्रधानमन्त्री भन्नुहुन्छ कांग्रेस कहाँ चाहिँ देखा छैन भनेर, देखा छैन भनेर भन्नुभयो। हामीले प्रयत्न के गरिरहेका छौं भन्दाखेरि प्रधानमन्त्रीले देख्नुहोस् यसकारण होइन कि हाम्रो हाम्रो अनुहार देखाउनुपर्छ भने प्रधानमन्त्रीलाई मद्दत गर्न तपाईले भने जस्तो लोकतन्त्रमा सरकारलाई अझ बढी टाठो, अझ बढी चनाखो, अझ बढी सचेत, अझ बढी जनताको पक्षमा काम गर्नलाई चुनौती देख्ने कारण त प्रतिपक्ष उभिँदाखेरि हुने हो। त्यो प्रतिपक्षको उभ्याइलाई प्रधानमन्त्रीले देख्नुहोस् भने उहाँ अर्कै दुनियाँमा हुनुहुन्छ। मैले यसरी भन्नुपर्छ कि प्रधानमन्त्री जे देखिराख्नु भएको छ त्यो तपाईले पनि देख्नु भएको छैन होला, अरू सामान्य नागरिकले देखा छैन, हामीले देखा छैन। प्रधानमन्त्रीले कुरा गर्दा उदाहरणको लागि के अरे 18 करोडको हेलिकप्टर, सरी 18 करोडको गाडी, 1.5 अरबको हेलिकप्टर, हैन 14वटा राजकीय अतिथि गृहहरू बनाउनु पर्ने, शीतल निवास बालुवा के अरे शीतल निवास नारायणटी दरबार जस्तै बनाउनु पर्ने, अनि बालुवाटारमा पनि यो महलले पुगेन अब अझै ठुलो महल बनाउनु पर्ने भन्दाखेरि त अर्कै दुनियाँमा नेपाल चाहिँ चकाचौँध गर्ने विकास गरिसक्यो गएको 5-7 वर्षमा। अब हामी आफ्ना के अरे राष्ट्रपति प्रधानमन्त्रीलाई सुविधा दिन सक्ने खालको एउटा के अरे राम्रै आय स्तर भएको देश जस्तो कुरा गर्नुहुन्छ उहाँले। अनि भ्यू टावर के भन्दाखेरि 22 तले 24 तले भ्यू टावर के भन्दाखेरि झापामा बनाउँछु, यो ठाउँमा बनाउँछु भन्दाखेरि उहाँले जस्तै हामीले देखेकै जस्तो चीज देखिरहेको रोके। मैले यहाँनिर अलिकति हामीले कुरा गर्दाखेरि जस्तो त्यो गाडीको कुरा पटक पटक यसमा मिडियाले हामीले त झन् सरकारलाई तपाईको बारम्बार क्वेसन गरेका छौँ र तपाईले भनेको जनस्तरमा चाहिँ जनताले सरकारको सरकार भएको जुन खालको फिल आउनु पर्थ्यो, अपेक्षा त्यो पुरा गर्न भनेर बारम्बार हामीले प्रश्न गरेकै छौँ। तर यति हुँदाहुँदै पनि तपाईको गाडीको कुराहरू, केही कुराहरू त अघिल्ला सरकारहरूका कन्टिन्युएसन पनि हुँदा रहेछन् तपाईँको, एउटा त्यसबाट गर्दा त्यो अलि सुविधा भोगी भयो भन्ने हिसाबले त्यो अलि बढी अब्जेक्टिभ होला। त्यसबाट उन्मुक्ति किन पाइएन भने अघिल्ला सरकारले गरेका कुनै पनि निर्णय चित्त नबुझ्दाखेरि ठ्याङ्गे उल्टाउनु भएको छ नि त। एउटै क्याबिनेटको बैठकबाट यो मितिदेखि यो मितिसम्म भएका सबै यस्ता निर्णयहरू के अरे बदर गरिएको छ भनेर अनि अर्काको टाउकोमा हालेर बस्न पाइयो। यो सुविधा दिने कुरामा अझ यहाँसम्म पनि भन्नुपर्छ कि सरकारले दिने कुरा गर्यो, गल्ती गर्यो, राष्ट्रपतिजी आफै पनि निर्णय उहाँले गराएन त राष्ट्रपतिजीले पनि एकपल्ट सोच्नै पर्ने होइन कि यो म लिन्न सुविधा भन्दाखेरि जबरजस्ती सरकारले दिने थिएन नि त। एउटा हेर्नु सम्मानको कुरा हुन्छ, उहाँ उहाँ सँगै क्याबिनेटमा पनि बसेँ, उहाँ संयोजक भएको एउटा समितिमा पनि बसेर पनि के अरे नेपालको सुरक्षा नीति बनाउने कमिटीमा काम गरेँ। उहाँ एउटा सामान्य मानिसको खालको रूपमा सबैले ल्याथ्यो, धेरै ठुलो ढकोसला नगर्ने, आफ्नो विचार राख्ने, प्रष्ट रूपमा राख्ने, आफूलाई लागेको कुरामा अड्ने, तर धेरै ठुलो के अरे विलासितासँग उहाँको जोडिया थिएन। तर अहिले पछाडि अब के टीका लाउँदाखेरि पनि अरूले घुँडा टेकेर टीका थाप्नुपर्ने, हिजोको महाराजा भन्दा के फरक हो भन्दाखेरि अचम्म के भन्दाखेरि कम्युनिस्टहरूले सामन्तवादी व्यवस्थाको अन्त्य गर्ने भने त सामन्तवादी व्यवस्था त चलाउने तर कम्युनिस्ट आवरणमा हुनुपर्छ, कम्युनिस्ट आवरणमा भएको मान्छेले मात्रै त्यो सामन्ती सुविधाहरू लिन मिल्छ भने जस्तो कुरा हो नि त। यसमा कसरी हाम्रो सरकारहरूको ट्रेन्ड हेर्दाखेरि तपाईँको जुन सुविधाको कुराहरू छ अहिले पछिल्लो समयको मैले सरकारको कुनै हिसाबले प्रतिरक्षा चाहिँ गरिरहेको छैन, तर हामीले पछिल्ला सरकारहरू हेर्ने हो भने यो कतिपय प्रवृत्तिको कुराहरू चाहिँ दोहोरिएका छन् अहिलेका सरकारले नि। तर अलिकति वस्तुगत भएर हेर्दाखेरि मलाई लागेको के चाहिँ अब विदेश नीतिकै सवालमा पछिल्लो भेनेजुएला इस्युमा आएर विवादित भए पनि ठुला मुलुकलाई अलिकति सन्तुलित भूमिका राख्न भारतसँगको भएको सम्बन्धलाई एउटा ट्र्याकमा लिएर आउने काम, अरू के कुराहरू उहाँले यो सरकारले चाहिँ अलिकति भयो नि के गरे भनेर थोरै अनुपातको सोच त हामीले राख्नु पर्यो नि हैन। हिजो 5 रुपैयाँको बिलासी काम गर्यो, 50 रुपैयाँको गर्यो, 1000 रुपैयाँको गर्यो, 2 लाखको गर्यो भन्दा आज करोडौँको अरबौँको विलास गर्नलाई पनि मिल्छ, किनभने हिजो पनि गरेको थियो भन्दाखेरि त्यो बाटोबाट उम्कन पाइँदैन। हेर्नुहोस् अब आज गणतन्त्र नेपालमा म व्यक्तिगत रूपमा अत्यन्त भित्रदेखि गणतन्त्रमा नेपाल गएको हुनाले विकासको लागि एउटा बलियो आधार भएको छ। हिजोका हाम्रा कठिनाइहरू छोड्यौँ, राजतन्त्रलाई विदा गरेर गणतन्त्रमा हिँड्यौँ, एउटा बलियो स्ट्रक्चरल चेन्ज, इन्स्टिट्युसनल चेन्ज जस्तो संहिताको कुरा, लोकतन्त्र अझ पुष्ट लोकतन्त्र, समावेशी लोकतन्त्र छ, यस विषयमा फेरि आउँला भने गणतन्त्रको कुरामा पनि हामीले एउटा संस्थागत चरित्रको परिवर्तनको कुरा गऱ्यौँ र त्यसमा मलाई आजको दिनमा पनि गुमान छ कि हाम्रो बाटो यही हो, यो बाटोलाई बलियो बनाउँदै संहिता, लोकतन्त्र, गणतन्त्र, समावेशी राजनीतिलाई अझ बलियो बनाउँदै हामी अगाडि जाने हो। तर मैले मनमा एउटा क्वेसन आइरहेको छ जहिले पनि, म संस्कृति मन्त्री छँदाखेरि नाहटी संग्रहालय बनाउने क्रममा अब कहिलेदेखि खोल्ने भनेर तयारी गर्ने क्रममा गएको थिएँ। त्यसबेला त्यो नगाडीका राजा वीरेन्द्रको बस्ने घर पनि हेर्न गएँ। हेर्न जाँदाखेरि एउटा सामान्य नागरिक बस्ने जस्तो छ, सामान्य नागरिकभन्दा कुनै सुख सुविधा देखेन। त्यो घर हेर्दाखेरि त्यो मनमा आउँदैन। आजको दिनमा मलाई के अरे प्रधानमन्त्रीले गरेका निर्णयहरू सुन्दाखेरि राष्ट्रपति किन देशमा गणतन्त्र आयो भने कसरी थाहा पाउने भन्दाखेरि बाटोमा कति घन्टा जाम पऱ्यो, कति घन्टा कुर्नु पऱ्यो, लाइनमा कति घन्टा कुर्नु पऱ्यो, अथवा एयरपोर्टमा कति के अरे जहाजमा बसिसकेका मान्छे जहाजबाट निस्किन नपाउने, माथि यतिकै हामीलाई ट्राफिकको एयर ट्राफिकको प्रब्लम छ, माथि नै जहाजहरू के 10, 12, 15वटा जहाज उड्याउडै गर्नुपर्ने, भिआइपी यहाँबाट उड्न थालेको छ भने यस किसिमको भने हामीले देखेको हामीले गणतन्त्र चाहिँ खालि मान्छे फेरिए अर्को रूपमा आए, उनले हिजोको भन्दा बढी सुविधा लिन्छन्, हिजोकाले के लिए गणतन्त्र ल्याएकै त्योभन्दा बढी सुविधा लिनु सन्देश गएको छ नि त। 63 पछिको जुन राजनीतिक आन्दोलनपछि परिवर्तन भयो त्यसलाई संस्थागत गर्ने कुरामा एउटा सरकार विशेष मात्र भन्दा पनि त्यसमा समग्र त्यो पार्टीको लागि त्यो राजनीतिक परिवर्तनको लागि चाहिँ लडेका पार्टीहरू थिए ती सबैको रोल चाहिँ उति नै हुन्छ जस्तो लाग्छ। एउटा तपाईँले जुन भन्नुभयो संहिताको कुरामा मलाई लागेको चाहिँ यो 5 वर्षको सरकारको हिसाबले आएको छ। 1 वर्षमा हामी अलिकति इम्याच्योर हुन्छ कि अहिले हामीले कुनै आशै सबै मारिसक्ने अवस्था भइसक्यो हो र भन्ने। संहिताको विषय त मैले प्रवेश पनि गराएको छैन, खालि शब्द मात्रै मैले भने के अरे संस्थाहरू निर्माण गरेका कुरा हो, त्यसमा फेरि एकछिनमा कुरा गरौँला। मैले यति मात्र के भन्न खोजेको हो भने सरकारलाई अहिले देख्दाखेरि बोल्नु हुँदैन, चुप लाएर बस्नुपर्छ भन्ने कुरा गर्ने आधार चाहिँ केही पनि भएन। आधार त मैले देखाइदिनु, मैले अतिरञ्जनाको कुरा गरेको छैन। अतिरञ्जना अनि अर्को प्रमुख प्रतिपक्षीको हिसाबले यति बेला भन्दा जस्तो यो सरकारले 1 वर्षमा के गर्नु पर्थ्यो भनेर बुदागत रूपमा आउँछु। पहिले यो अहिले तपाईँले अगाडि गरेको कुरालाई तपाईँले 63 साल, 62 साल, 48 साल जे भन्नुहोस् होइन, 36 साल भन्नुहोस्, अब आजको दिनमा पनि यत्रो ठुलो परिवर्तनलाई त पहिले वी हेभ टु हेभ द सेन्स अफ प्रोपोर्सन। नेपालमा जुन परिवर्तन भएको छ यो परिवर्तन 6743 वडाहरूमा सरकार छ, वडाको वडा अध्यक्षको हातमा के भन्दाखेरि 60-70-80 लाखदेखि लिएर 1.5-2 करोडसम्म सिधै खर्च गर्न सक्ने अधिकार आफैले कार्यकारी अधिकार लिएर बसेको छ। 753 गाउँपालिका र नगरपालिका छन्, 7 वटा प्रदेश छ, केन्द्रमा सरकार छ। यत्रो ठुलो परिवर्तन छ। संविधान हामी सबैले के भन्दाखेरि उत्तिकै गुमानका साथ के भन्दाखेरि अब संविधान बनाउँछ, यही संविधानमा सामान्य संशोधन जहिले गर्नुपर्ला हाम्रो अनुरूपसँगै गर्दै जाने हुने। त्यत्रो रगत को आहाल में मूलुक थे त्यावड़ निस्केर हिजो हतियार बोकेर हिना सशस्त्र विद्रोह गरे पार्टी के आज लोकतांत्रिक प्रक्रिया में आएर सरकार को नेतृत्व करने ठाउँमा पुगेछ। मैं ये सब चीज बिर्सेर ये सेंस अफ प्रोपोर्सन राखेर 48 साल में यही बात है, 53 साल में होने त्यही बात है, 51 साल में त्यही बात है, 63 साल में होने यही बात है भन्दाखेरि वी बी रङ। हामीलाई अहिलेसम्म सरकार छ, हिजोका सरकारहरूसँग दाँच्दै के अरे आर्थिक गतिविधिमा अलिकति यता बढी बोकी यता कम बोकी 2%, तल बोकी 1%, तल बोकी 0.5%, माथि बोकी भन्ने कुराको बहस होइन कि यत्रो ठुलो अवसर, यत्रो ठुलो द्वारै नेपालमा कहिले पनि खुला थिएन। नेपालको इतिहासमा यत्रो ठुलो भव्य एउटा भव्य इमारत संविधानको जगमा भव्य इमारत बनाउनको लागि एउटा बलियो द्वार खुला थियो। त्यो द्वारबाट मा प्रवेश गरेको सरकारले जुन आशा सञ्चारित गरेको थियो, केपी शर्मा ओली प्रधानमन्त्री भएको दिन मैले सम्झिन्छु त्यसका केही महिनासम्म उहाँको बारेमा अलिकति विरोध गर्दाखेरि पनि सामाजिक सञ्जालमा असाध्यै कटुतापूर्ण जवाब खेप्नु पर्थ्यो। त्यो ठाउँबाट आज कहाँ आइपुगेछ? प्रधानमन्त्रीजीलाई मैले भन्न खोजेँ तपाईँसँग कि सेन्स यो के अर्कै दुनियाँमा बस्नु भएको छ। उहाँले बनाएको लोक, उहाँको कल्पनाको लोक अर्कै छ, नेपाली जनता नेपाली नागरिक अर्कै लोकमा छ भन्न खोजेको एक। दोस्रो, हामीले उहाँलाई विरोध गरेर सरकारका कामहरु ठीक भए भएन भन्ने कुरा गर्दा त उहाँलाई फाइदा हुने हो नि त, अझ सचेत भएर काम हुन्छ। लोकतन्त्रको सुन्दर पक्ष भनेको के विपक्षको आम नागरिकको सञ्चार जगतको टिप्पणी आलोचना र प्रशंसा र सहयोग गरेर सरकार काम गर्ने हो। प्रतिपक्ष चुक्यो होला नि त, जस्तो यत्रो संसदमा तपाईको त्यत्रो बहसहरु हुन्छ, त्यहाँ चाहिँ गगन थापा र डाक्टर मिनेन्द्र रिजाल बाहेक कांग्रेस कोई सुनिदै सुन्दैन। तपाईहरु दुईजना बोल्नु हुँदैन थियो नि त, कांग्रेस कहाँ छ भनेर खोज्नु पर्थ्यो। तपाईहरुले माया गरेर हाम्रो बडी बजाइदिनु भयो होला, बडी लेखिदिनु भयो होला, बडी सुनाइदिनु भयो होला, त्यसले गर्दाखेरि आम नागरिकमा त्यो इम्प्रेसन पर्या पनि हुन सक्छ। तर हाम्रो साथीहरु सबैजना, जस्तो म प्रतिनिधिसभामा छु, 63 जना साथीहरु, सबै 63 साथी मध्ये कमसेकम भन्दा 40-45 साथीहरु चाहिँ क्रियाशील रूपमा संसदको बहसमा भाग लिनु भएको छ। गगनजी र मभन्दा फरक नै के अरे अरू साथीहरूले सङ्कल्प प्रस्ताव, सार्वजनिक महत्त्वको प्रस्ताव राख्ने, विरोधको सूचना दिने, संसद के अरे विधेयकहरूमा के अरे संशोधन राख्ने, समितिको बैठकमा गर्ने काम गर्नुभएको छ। त्यसैले मैले के अरे आत्मरतिमा मग्न भएर मैले चाहिँ गरेको छु भन्ने भने चाहिँ गलत हुन्छ। त्यसैले त्यो कुरालाई त मैले अस्वीकार गर्छु। तर तपाईँले मलाई गर्नुभयो के अरे मेरा बारेमा के अरे कृपापूर्वक गर्नुभयो टिप्पणीका लागि त मैले धन्यवादै दिन्छु। तर एउटा वास्तविकता के हो भने जसरी सरकारले गरेका अपेक्षा, जुन खालको अपेक्षाहरू जनताले गरेका थियो त्यो जनताको तहमा फिल हुन सकेको छैन, त्यो यथार्थ हो। त्यत्तिकै यथार्थ यो पनि हो कि कांग्रेस जुन प्रमुख प्रतिपक्षीको हैसियतमा छ उसको पनि उपस्थिति चाहिँ मान्छेले फिल गर्न सकेको छ। त्यता म त्यसको केही कुरा स्वीकार गर्छु। तपाईँले मलाई एउटा राम्रो प्रश्न गर्नुभएको थियो के अरे के गर्न सक्थ्यो त सरकारले, तपाईँले 1 वर्षमा के गरोस् भन्ने अथवा आउने 1 वर्षमा के गरोस् भन्ने तपाईँको चाहना छ भने हेर्नुहोस्, हाम्रो अर्थतन्त्र 6%को हाराहारीमा वृद्धि भइरहेको थियो हैन। हामी यसमा अलिकति आउँछौँ, एउटा छोटो ब्रेकको कमर्सियल ब्रेकको समय परेछ। आदरणीय दर्शकबिन एउटा सानो ब्रेक लिन्छौँ, त्यसपछि फेरि कार्यक्रममा जोडिनेछौँ। जुडिजाऊ तिमी हामी आए एक नातामा एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढु सबै साथमा। जुडी जाऊ तिमी हामी आए। कार्यक्रममा पुनः स्वागत छ। डाक्टर साहब, एउटा सानो भिडियो क्लिप छ हामीसँग। हामीले योभन्दा अघिल्ला एपिसोडहरूमा चाहिँ सरकारका मन्त्रीहरूसँग पनि तपाईहरूले 1 वर्ष कार्यकाल कसरी पुरा गर्नुभयो भनेर सोधेका थियौँ। त्यो क्लिप एकचोटि हेरौँ। अब प्रश्नभन्दा पनि सरकारकै मुखबाट सरकारले गरेका कामहरू सुन्नुहोस् न। विचारको स्वतन्त्रता त हाम्रो दलीय व्यवस्था छ र एकजना व्यक्तिले पनि कतिजना भएपछि दल खोल्न पाइन्छ अनि दल नखोल्नेहरू स्वतन्त्र नागरिकहरूले पनि चुनाव लड्न पाइन्छ। विचारको स्वतन्त्रता पर्याप्त छ र त्यसमा कतै कहिल्यै पनि घाम रुन जुन रहेसम्म नेपालमा कहिल्यै पनि विचारको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता माथि कतै अंकुश लाग्दैन। संचार मन्त्रीजीको तपाईले कुरा सुन्यो भने कांग्रेसले चाहिँ पटक पटक चाहिँ यो सरकारले चाहिँ अलिकति अधिनायकवादतर्फ उन्मुख भयो भनेर भनिरहँदाखेरि सरकारको चाहिँ त्यो दाबी छ के भन्नुहुन्छ तपाईँ? बोल्न पाइन्छ भन्ने कुरा गर्ने हो भने अरु केही न कुरा हो। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सुधारको कुरा गर्नुभयो। गोविन्द केसीको पक्षमा आम नागरिकको समर्थन थियो, सरकारलाई त्यो बेठिक लाग्यो होला। तर चिकित्सा शिक्षाको विधेयक पारित गर्ने अवसर कसरी खोज्नु भन्दाखेरि जुन बेला प्रतिपक्ष संसदको गतिविधिमा संलग्न छैन, संसद अवरोध भएको स्थितिमा छ, त्यसमा जबरजस्ती पारित गर्ने भन्दाखेरि आवाज सुन्छु भने तपाईँ कराउँदै गर्नुहोस् उतातिर पर कराउँदै गर्नुहोस्, तर हामी आफ्नो काम गर्दै जान्छौँ। सुन्ने भने त्यही त हो नि, तपाईँ कराइराखेको हुन्छ भन्ने होइन होला। एक दोस्रो कुरा आक्रमण भएको छ पत्रकारमाथि, पत्रकारहरूलाई थ्रेट गरेको कुरा एकवटा घटना आज अहिले भर्खरै के दुई दिन अगाडि एकजना पत्रकारलाई कुटाइने खाए कि अनि त्यस पछाडि फोन गरेर ए मलाई गाली गर्ने, मलाई यसो गर्ने, तँलाई देखाइदिन्छु भने भिडियो रेकर्डहरूसम्म बाहिर आएको छ। अनि मन्त्रीलाई प्रश्न गरे, तपाईँले क्लिपमै देखाउनु मन्त्रीजीलाई प्रश्न गर्ने नेपाल टेलिभिजनको मान्छे के अरे आफ्नो काम के अरे जागिरबाट बाहिरिनु पर्यो भने यी घटनाहरूले के प्रेस र अभिव्यक्तिको स्वतन्त्रतालाई बलियो बनाउँछ। अहिले जुन किसिमको विधेयक सरकारले विज्ञापन सम्बन्धी लिएर आएको छ त्यो विज्ञापन सम्बन्धी विधेयकले बाङ्गो किसिमले टेढो किसिमले अंकुश सञ्चार जगतलाई लगाएको छैन। सरकारले के अरे विज्ञापनदाता को छ, कामबाट आम्दानी हुन्छ, सबै चिज हेर्न थालेपछि अनि के अरे अहिले नै देख्न थाल्नु भएको छ। के अरे जुन अवस्थामा प्रतिपक्षको स्वर चाहिँ किन कमजोर त? तपाईहरुले यो आवाज किन उठाउन सक्नुहुँदैन? तपाईको के इस्यु छ? निर्मला पन्तको बलात्कारको इस्यु होस्, वाइड बडीको इस्यु होस्, तपाईको गोविन्द केसीको इस्यु होस्, तपाईले त्यसलाई उठान गर्नुहुन्छ तर त्यसको बैठान गर्नुहुन्न। तर एउटा कुरा के बुझ्नु पर्यो भने हामीले आफ्नो कुरा राख्ने, जस्तो अहिले विज्ञापन सम्बन्धी ऐनवाला कुरा माथि राष्ट्र सभामा छ, राष्ट्रसभा थुप्रै संशोधनहरू परेका छन्, समितिमा जाला, त्यस पछाडि राष्ट्रसभामा सकिएपछि प्रतिनिधि सभा आउँछ, हामीले त्यहाँ काम गर्ने हो। त्यस्तै गोविन्द केसीजीको सँगको सम्झौता पुरा गरौँ, यो क्रेडिबिलिटीको कुरा छ भनेर समितिमा पनि धेरै प्रयत्न भयो। तपाईँहरूका कहीँ अलिकति अलि बढी दुख्ने ठाउँहरू छन् भने त्यसलाई पनि सम्बोधन गरेर चिकित्सा शिक्षा लाई सुधार गर्न सकिन्छ। नेपालमा चिकित्सा शिक्षाको अवसर सबै के अरे त्यो शिक्षा गर्नका लागि मेरिट भएका मानिसहरूले पाउने खालको व्यवस्था गर्न सकिन्छ भन्यो, कुरा सुनवाई भएन। फरक मत राख्यौँ, हाम्रो साथीहरूले राख्नुभयो समितिमा, त्यो माथि आइपुग्यो, विरोधको सूचना दियौँ, विरोधको सूचना दिएर अनि छलफल यथेष्ट गरेर लानुपर्ने सट्टा यही हो मौका प्रतिपक्ष के अरे वेलमा छ, जबरजस्ती यो बेला पास गर्नुपर्छ भने सामान्य छलफल पनि नहुने अवस्था खोजी गरेर पारित गर्दाखेरि अब संख्या त उहाँहरूको छ। हामीले दुई तिहाईको सरकारलाई तपाईँले गर्न पाउनुहुन्न भनेर हातै समात्ने त होइन, हामीले यी विचारहरूलाई राख्ने हो, आम जनताको बिचमा विचार राख्ने हो। प्रतिपक्षको भूमिका के हो भन्दाखेरि सरकारको कार्यक्रम हुन्छ, वैकल्पिक कार्यक्रम लिएर जाने। अब बिस्तारै त्यो समय हुन थाल्यो जस्तो लाग्छ। एक वर्ष सरकारको वित्तीय विकल्पको कार्यक्रमहरू हामीले अगाडि राख्नुपर्ने हुन्छ। हिजोको घोषणापत्रको आधारमा आजका जसरी परिस्थिति निर्माण भएको छ त्यसलाई ध्यानमा राख्यो। दोस्रो, सरकारका गल्ती, कमी, कमजोरीलाई औँल्याउने हो, सरकार सचेत भनेर। अब तेस्रो कुरा सरकारलाई राम्रो काम गरेको ठाउँमा रचनात्मक सहयोग पुर्याउने हो। अब निर्मला पन्तको बलात्कार भयो, हत्या भयो, पटक पटक यो विषय उठ्यो, हामी सबैले उठायौँ, तर सरकारसँग रिमोर्स, रिपेन्टेन्सको कुनै देखिया छैन। कुनै पनि दिन बोल्दाखेरि होइन लाग्छ नि यस्ता थुप्रै घटनामध्ये यसलाई समय लागेको छ भने भोलि नै समातिन्छ, भोलि नै गरिसक्यो, हामी छेउमै पुगिसक्यौँ भन्ने। अर्कोतर्फ 96% सबै के अरे उजुरीहरूमा हामीले भन्दाखेरि दोषीलाई फेला पारेका छौँ, थुनेका छौँ भन्दाखेरि यस्तो लाग्छ कि मलाई यसको चिन्ता छैन, तपाईको समस्या तपाईँ भोग्नुहोस्। निर्मला पन्तको बलात्कार भयो, हत्या भयो, त्यसबाट हामीलाई केटा उद्घाटन यो त के अरे 96% परेन, 4% पर्यो, अलि दिन समय लाग्छ भन्दाखेरि हैन एउटा सरकारमा कहीँ न कहीँ के अरे सरकारको के अरे हुनुपर्छ, हृदय हुने कि नहुने सरकारको, सरकार चाहिँ हृदय नहुने त हुन्न नि। कमसेकम अगाडि देख्दाखेरि पनि आम नागरिकले के अरे हैन सरकार लागिराछ, यसमा सरकारलाई ग्लानी पनि बोध भएको छ, त्यो ग्लानी बोधबाट काम गर्छन्। भयो कस्तो भन्दाखेरि निर्मला पन्ध्र मुलुकको उप प्रधानमन्त्री हुन्छ, तुरुन्त अब छेउमा आइसक्यो, समातिसक्यो भन्नुहुन्छ, अर्को दिन अर्को मन्त्रीले भन्छ, त्यस पछाडि पुलिसको हाकिम के भन्छ भन्दाखेरि तत्काल फेला पारिन्छ, केही दिन पनि लाग्दैन, यस्ता घटनामा कसै सहिँदैन, शून्य दबाबको लागि। खोइ त तपाईँले सडक मुभमेन्ट गर्छु भन्नुभयो, विरोधको कार्यक्रमहरू खोइ त तपाईँको सरकारले यदि बिग्न कुरा तपाईँको हिसाबले गर्दाखेरि यो प्रतिपक्षी दल चाहिँ कहाँनेरि छ? तपाईले हामीले सडकमा जुलुस लगाउने बेला धेरै भयो भन्नुहुन्छ नि, म त्यहाँ पुगेको छैन। हामीले संसदमा देशको प्रदेशको र तलको तहसम्मको संसदमा बलियो साथ हाम्रो विचार राख्ने हो, प्रदर्शन इत्यादिका केही कार्यक्रमहरू हामीले गऱ्यौँ, भोलि पनि गर्छौँ। तर अब अहिले सबै देश के चक्का जाम ठप्प गरेर के भन्दाखेरि टायर बाल्ने के गर्ने बेला भएको छ भन्ने गलत हुन्छ। त्यसरी कार्यक्रमलाई अलिकति बढी अन्तर्क्रियात्मक बनाउँछु। फेरि एकजना मन्त्रीको हामीले योभन्दा अघिल्लो एपिसोडमा कुरा गरेका थियौँ, परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको अलिकति कुरा सुनौँ अनि तपाईँ त्यसको आधारमा तपाईँ फेरि आउँछु। हामीले एक वर्ष मूलतः समृद्धिको जग बसाल्ने काम गरेका छौँ, अब परिणामहरू आउँछन् र म यहाँलाई आश्वस्त तुल्याउन चाहन्छु र यहाँ मार्फत सबै श्रोता दर्शक र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त तुल्याउन चाहन्छु। तपाईँहरूले जुन विश्वास दिएर, जुन विश्वासका साथ स्थिरताको पक्षमा, समृद्धिको पक्षमा यो सरकारलाई, यो पार्टीलाई मत दिनुभएको छ, त्यसलाई हामी खेर जान दिन्नौँ, तपाईँहरूलाई निराश हुन दिन्नौँ। एक वर्ष हामीले जग बसाल्ने काम गरेका छौँ, परिणामहरू तपाईँहरूले क्रमशः देख्दै जानुहुनेछ र तपाईँहरूले भन्नुहुनेछ अब चार वर्षपछि जब यो सरकारले आफ्नो कार्यकाल पुरा गर्छ, ए गरे त हुँदो रहेछ त, 5 वर्षमै यति अगाडि बढियो भनेदेखि त हिजो त हामीले वास्तवमा मूल्यवान समय खेरै फालेका रहेछौँ भन्ने अनुभूत हुने गरी हामी काम गर्छौँ। उहाँ भन्नुहुन्छ जग बसाल्यौँ भन्नुहुन्छ, अब अलिकति यो जग बस्यो, अब नतिजा चाहिँ आउने बेला छ भन्नु भन्छ। उहाँलाई नै मन्त्रीज्यूलाई नै पुराना क्लिपहरू पनि देखाए हुन्छ, प्रधानमन्त्रीज्यूले संसदमा बोलेको, मन्त्रीज्यूहरूले बोलेको, तत्कालले रेल आइहाल्छ 2-4 महिनामै। मलाई नै के प्रधानमन्त्रीले मात्रै होइन, त्यो दलको उपनेताले पनि ल मेरो मित्र मिनेन्द्रजी उहाँ चाहिँ हिन्द महासागर जाने हो, 10 पछि नै जाउँला, उहाँ कहाँ छ भने त्यो रमिता। अब आजको दिनमा एउटा चाहिँ मलाई खुसी के लाग्छ, नाउ दे हेभ कम टु रेकग्नाइज द्याट एक वर्षको जुन डिङ हाँका थियो त्यो डिङ चाहिँ ठिक होइन रहेछ, त्यसले केही गर्न सकिनँ भन्न त गाह्रो भयो नि त। त्यस जग हालिम भन्दा छोपिया छ अहिलेसम्म, त्यसमाथि खडा हुन्छ भनेर एटलिस्ट दे हेभ कम टु रेकग्नाइज द्याट हामीले गर्न सकेनौँ भन्ने कुरा, त्यो पनि एउटा उपलब्धि हो। हाफ के अरे त्यो रियलाइजेसनले पनि आधी समस्या समाधान छ। त्यो रियलाइजेसनका साथ मिलेर काम गर्न तयार हुनुभयो र मुलुकको के अरे आर्थिक उन्नतिको लागि उहाँहरूले भन्नुभएको छ समृद्ध नेपाल, सुखी नेपाली बनाउने के अरे भुइँमा टेकेर हाम्रा स्रोत साधनहरूलाई ध्यानमा राखेर हामीले अहिलेसम्म के अरे जुन स्रोतबाट जोहो गरेर विकास गरेका छौँ र जुन किसिमको के अरे आत्मविश्वास निर्माण गर्नु छ लगानीकर्ताको बिचमा, स्वदेशी विदेशी लगानीकर्ताको बिचमा, हामीलाई दाता राष्ट्र, दात्री संस्थाहरूसँग जुन किसिमको विश्वास आर्जन गरेर काम गर्नुपर्नेछ, त्यसका लागि उहाँहरूले रेकग्नाइज गर्नुभयो भने काम गर्न सकिन्छ। तर खालि अब त्यो छोप्न मात्रै केही पनि छैन भने हुनाले जग चाहिँ बनायौँ भन्नु खोज्नुमा चाहिँ गाह्रो हुन्छ, नभए त्यति रेकग्नाइज गरेर चाहिँ पोजिटिभ हुन्छ। तर तपाईँले परराष्ट्र मन्त्रीजीकै क्लिप देखाए हुनाले मैले एउटा गम्भीरतापूर्वक कुरा भन्नुपर्छ, के अरे धेरै चर्चा पनि भयो के अरे शान्ति प्रक्रियाका बाँकी काम सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता नागरिकको छानबिनको आयोगको कामहरू पुगेको छैन भनेर। त्यो क्रममा विदेशीहरूको वक्तव्य आयो, विदेशीको वक्तव्य हिजो पनि अरू बेला पनि आउँथ्यो, आज वक्तव्य आएछ। वक्तव्यमा खासै आपत्ति मान्नुपर्ने, भयानक रियाक्ट गर्नुपर्ने, नेपाल पुग्नै नपाइकन प्रधानमन्त्रीले के अरे स्विजरल्यान्डदेखि नै के अरे ए हामीलाई सिकाउने विदेशी, तिमीहरूले सिकाउने हो, कहाँ छौ तिमीहरू, तिमीहरूको कुरा सुन्दिनँ भनेर त्यसरी तातो खनाइहाल्नु पर्दैन थियो। एक दोस्रो कुरा, भेनेजुएलामा हाम्रो अमेरिका सम्बन्ध र भेनेजुएलाको सम्बन्ध पुरै फरक छ। अमेरिका झन्डै 70 वर्षदेखि हामीलाई निरन्तर रूपमा सहयोग गर्ने भरपर्दो मित्र राष्ट्र हो, त्यति मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि हामीलाई अमेरिकाको सहयोग महत्त्वपूर्ण छ। त्यस्तो राष्ट्रलाई बुरुक्क उफ्रेर के अरे चिडाउनलाई उफ्रिनु पर्ने केही जरुरत थिएन। अब उहाँहरू के देखिन्छ भन्दाखेरि विचारधाराको राजनीति, हाम्रो परराष्ट्र नीतिले अब कम्युनिस्ट विचारधाराको राजनीति गर्ने एउटा जमाना थियो, दुनियाँभरका कम्युनिस्टहरू एक हौँ, दुनियाँभरका कम्युनिस्ट सरकारहरूलाई के अरे नेपालको बलियो कम्युनिस्ट सरकारले ढाडस दिनुपर्छ। जहाँ कम्युनिस्टहरूमाथि कसैले आँखा पनि उठाएर हेऱ्यो भने, कुनै पनि शक्ति राष्ट्र होस् आँखा पनि उठाएर हेऱ्यो भने ती नेपालबाट चर्को हामी प्रतिवाद गर्छौँ भनेर अब भाषा पनि के साम्राज्यवादी कु के भन्नु। अब मैले यति मात्रै भन्न खोजेँ, जुन बाटोबाट अब कम्युनिस्ट विचारधाराबाट नेपालको परराष्ट्र नीति चल्ने हो कि नेपालको राष्ट्र स्वार्थबाट चल्ने हो, नेपालको विकास गर्नु छ, नेपालमा अभूतपूर्व अवसर सृजना भएको छ, नेपालमा के अरे दाती राष्ट्रहरू अनि भोलि लगानी ल्याउने मित्रहरू हामीलाई आवश्यक छ, उनलाई नचिडाइकन हामीले काम गर्नुपर्छ। अलिकति यहाँनिर तपाईँलाई रोक्न चाहन्छु। सरकारले त अघिल्लो साता परराष्ट्र मन्त्रीले यही फोरममा आएर चाहिँ हामीले पाठ सिक्नुपर्ने कुरा धेरै रहेछ भनेर अलिकति स्वीकार्नुभयो, तर त्यही भेनेजुएलाको इस्युमा एउटा वक्तव्य आइसकेपछि कङ्ग्रेसले पनि त्यसमा वक्तव्य जारी गरेन। जस्तो परराष्ट्र नीति भनेको त सरकारको अर्थात् पार्टीको देशको एउटा नीति हुनुपर्छ होला नि, कङ्ग्रेसले किन हतार गर्यो? कङ्ग्रेसले किन हतार नगर्ने? हामीले हाम्रो उन्नतिका लागि हामीलाई सहयोग गर्ने दात्री राष्ट्रहरू, दात्री संस्थाहरू र हाम्रो यतिका दिनको अप्ठ्यारो कठिनाइपूर्ण हेर्नुहोस्, 12 वर्ष सशस्त्र विद्रोह, त्यस पछाडिको 10 वर्ष सशस्त्र विद्रोह, त्यस पछाडिको 12 वर्ष शान्ति प्रक्रियाबाट संविधान बनाउँछ, सबैको सहयोग जुटाउँछ, लगानीकर्ता लिएर आउनुहुन्छ। आज हाम्रो के अरे डुइङ बिजनेस इन्डेक्समा हामी 5 नज तल झऱ्यौँ। के न गर्ने भनेर सरकारले सुरुमा एकदम के न खुरुखुरु लगानी त आइहाल्छ, आँखा मात्रै चिम्लेर बस्यो भने पनि देशमा भने जस्तै कुरा गरेको थियो। के अरे श्वेतपत्र आउँदाखेरि ढुकुटी रित्तो छ भनेर आयो, आज के भन्दाखेरि 200 अरबको ढुकुटी बसिरहेछ। त्यसलाई के भन्दाखेरि पुँजीगत खर्च गर्न सक्ने सरकारले क्षमता विकास गरेका छैन। यतिका परिवर्तन पछाडि यो बेलामा हामीले आफ्नो राष्ट्र स्वार्थलाई जोगाउने कि नजोगाउने, मलाई लाग्छ यो विषयमा हामीले बोलेर प्रधानमन्त्रीले पनि करेक्सनको काम गर्नुभयो, पुष्पकमल दाहालजीले पनि गर्नु, त्यो तपाईँहरूकै अखबार पढेर थाहा पाउने हो, मैले उहाँहरूसँग सोधेर थाहा पाएन। परराष्ट्र मन्त्रीले पनि भन्नुभयो भने तपाईँले भन्नुहुँदा हामीले सिक्नुपर्ने कुरा धेरै रहेछ भनेर भन्नुहुने। हामीले सरकारलाई, सरकारको प्रधानमन्त्रीलाई, सरकारको नेतृत्व गर्ने पार्टीको हर्का अध्यक्षलाई, मुलुकको परराष्ट्र मन्त्रीलाई अलिकति भुइँमा टेकेर नेपालको राष्ट्रिय स्वार्थ, अहिलेको अवसरलाई सदुपयोग गर्नलाई चाहिने कुनै पनि हाम्रा मित्रहरूलाई नचिडाउने भनेर टाढा पनि जानु पर्दैन। चीन र भारतबाट वास्तविकता त के हो भने नि, जस्तो जुन खालको व्यवस्थामा हामी छौँ त्योले अझै संस्थागत भइसकेको छैन, यसमा सबैजना सहमत भइहाल्नुहुन्छ। सरकारले अगाडि बढ्दै जाँदा प्रतिपक्षले नि यो जस्तो संक्रमणकालीन न्यायकै कुरालाई उहाँ सरकारको के छ भने हामी हाम्रो समस्या आफै समाधान गर्छौँ, घरेलु अन्तर्क्रियाहरूबाटै गर्छौँ भनेपछि प्रतिपक्षले पनि यो शान्ति प्रक्रियाको अन्तिम जुन काम बजाउनु पर्थ्यो, रचनात्मक अलिकति भूमिका खेल्न सक्छ। डङ्का बजाउनु पर्थ्यो, प्रधानमन्त्रीज्यूले डङ्का बजाउनु पर्थ्यो स्विजरल्यान्डबाट। यिनीहरूसँग कुरा, हामी सरकारका प्रतिनिधिसँग उमा दुवैतर्फ हुनुहुन्छ, हिजोको एमालेका नेताहरू पनि, हिजोका माओवादीका नेताहरू पनि, उहाँहरूसँग बसेर कुरा गरिरहेका छौँ विधेयकलाई कसरी सबैलाई चित्तो बुझ्ने खालको बनाउन सकिन्छ, विदेशी के अरे इन्टरनेसनल जुरिस्डिक्सन पनि अट्र्याक्ट नहोस्, शान्ति प्रक्रिया अगाडि बढोस्। विदेशीले पनि के नेपालको कोर्ट सिस्टमको, नेपालको के अरे न्याय प्रक्रियालाई विश्वास गरेर बाहिर त भोलि कसैलाई पनि, हिजो क्याप्टन लामालाई पऱ्यो भोलि कसैलाई त्यस्तो पर्ने अवस्था नआओस्। हिजो द्वन्द्वमा जतासुकैको पक्ष भएको मान्छे पनि के अरे छाती तानेर अन्तर्राष्ट्रिय मञ्चमा जान सकोस्, कुनै अप्ठ्यारा दुविधाहरू बोकेर बस्नु नपरोस् भनेर त्यो विधेयकलाई कसरी बनाउने, अन्तर्राष्ट्रिय जुरिस्डिक्सन अट्र्याक्ट नहुने, हामीले अहिलेसम्म साइन गरेका कभेनेन्ट्सहरूभन्दा बाहिर पनि नजाओस् र उनीहरूको सहयोग पनि प्राप्त होस्। र हिजोको लडाकुको व्यवस्थापनभन्दा पनि 2 गुणाभन्दा बढी अर्थ के वित्त के रिसोर्सेस चाहिन्छ, बजेट चाहिन्छ यसका लागि। त्यसका लागि पैसा दिन्छु भन्ने मित्र राष्ट्रहरूको पैसा पनि सहज रूपमा हामीले लिन आउने परिस्थिति होस्। उहाँहरूसँग बसेर हामी कुराकानी गरिरहेको छौँ, बाहिर देशका मानिसहरूसँग कुरा गरिरहेको छौँ। के अरे पुरानो माओवादी, पुरानो एमाले, हामीहरू सबैले एउटा वातावरण निर्माण गऱ्यौँ भने अनि पीडितहरूलाई पनि के भन्दाखेरि तपाईँहरूका कन्सर्नहरूलाई एड्रेस गर्छौँ भनेर उहाँहरूसँग बसेको मिटिङमा। अब हिजो त जे भयो, कमसेकम मेरो के अरे अगाडिको दिनको भविष्यका लागि चाहिँ मेरा छोराछोरी पढ्न पर्ने व्यवस्था, मेरो बस्ने ठाउँ छैन, त्यो गयो, हिजोको जग्गा जमिन छैन, अथवा हिजो द्वन्द्वमा के अरे सशस्त्र विद्रोहमा हिँडे मसँग के अरे केही अगाडि छैन भने अन्धकार भविष्य जस्तो भन्दा मलाई हिजोको मेरो क्षतिलाई ध्यानमा राखेर रेपरेसन, परिपूरणको व्यवस्था होस्। त्यो भयो भने कमसेकम एउटा वातावरण बन्थ्यो भने उहाँले कुरा। यसरी वातावरण निर्माण गर्दा गर्दै के अरे झिनिबाबाट डङ्का बजाएर विदेशीहरू तिमीहरूले हामीलाई सिकाउने भने हरेक कुराको चित्त नबुझ्दा तर हेर्नुस् भन्दाखेरि यसरी परराष्ट्र नीतिको सञ्चालन हुँदैन, यसरी हाम्रो मुलुक विकासको बाटोमा जान सक्दैन, यसरी हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउन सक्दैन। यी जादु भएर समृद्ध नेपाल सुखी नेपाली हुने हैन, सबैको सहयोग जुटाउन आवश्यकता छ। जुटाउने ठाउँमा बसेको मूल नेतृत्वमा बसेको मानिसले दायाँ बायाँ जतासुकै चित्त बुझ्दैन, ती प्रतिपक्षलाई पनि ठोक्यो, के अरे आफ्नै पार्टीमा पनि थिचोमिचो गर्यो, विदेशीलाई पनि हप्का, सबैलाई शिक्षा मात्रै दिँदै हिँड्ने भनेर। अनि पुराण पढाउने मान्छेका रूपमा हो कि उहाँ देश बनाउने नेताका रूपमा हो? हामीले देशको प्रधानमन्त्री देश बनाउने नेताका रूपमा काम गर्नुस् भने हो। आम नागरिकको अपेक्षा पनि त्यही हो। हिजो त्यो अपेक्षा राखेर उहाँलाई विश्वास गरेर मत दिने मान्छेको विवेकको अपमान हो भन्ने लागेको छ जुन किसिमको व्यवहार छ। त्यसैले सच्चिनुहोस्। अहिले के त जग बनाए भन्नुभएको छ, त्यो पनि सच्चिने बाटो हो। हामी धेरै सिक्नुपर्ने रहेछ भन्नुभएको छ, त्यो पनि सच्चिने बाटो हो। विदेशीहरूलाई बोलाएर धेरै रियाक्ट नगर्नुहोस् भनेर बुझाउने कोसिस गर्नुभएको छ, त्यो पनि सच्चिने बाटो। सच्चिने ठाउँमा त हामी उहाँहरूलाई सहयोगै पुऱ्याउँछौँ। एउटा सानो ब्रेक फेरि लिन्छौँ, त्यसपछि फेरि आउनेछौँ। दर्शकवृन्द, एउटा सानो ब्रेक। फर्निचर, काठ संबंधी मेशिनरी, इंटेरियर तथा होम डेकोर संबंधी बृहत अंतरराष्ट्रीय प्रदर्शनी नेप्लाई प्रेजेंट्स 5th नेपाल वुड इंटरनेशनल एक्सपो तथा नेपाल इंटरनेशनल फर्निचर एंड होम डेकोर एक्सपो। वुड मटेरियल्स, वुड वर्किंग मशीनरी, फर्निचर तथा होम डेकोर संग संबंधित 150 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरू र हजारौं व्यवसायी एवं उद्यमीहरूको भव्य सहभागिता यही फागुन 3, 4 र 5 गते। स्थान भृकुटी मण्डप काठमाडौँ। बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म निशुल्क प्रवेश अवश्य पाल्नु होला। आयोजक मिडिया स्पेस सोल्युशन्स तथा फ्युचर एक्स ट्रेड फेयर एन्ड इभेन्ट्स। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यो विपक्षीमा बसेर धेरै कुरा गर्नलाई सजिलो हुन्छ, तपाईँहरू पनि पटक पटक सत्तामा जानुभयो, त्यति बेला अलिकति असहज पक्कै थियो होला। यो अहिले विपक्षमा हुँदै गर्दाखेरि पनि एउटा प्रसङ्ग आउँछ, जस्तो गोविन्द केसीको मुभमेन्टमा तपाईँहरूले संसदमा धेरै विरोध गर्नुभयो, सडकसम्म पनि जाने कुरा भयो। पछि अनसन तोडाउने बेलामा चाहिँ देउवा, कङ्ग्रेसका सभापति देउवा प्राइम मिनिस्टरलाई भेटेर आएपछि अनसन तोडिने अवस्था आयो। वाइड बडीको इस्युमा तपाईँहरूले त्यसै गरी जुन हिसाबले छानबिन अगाडि बढ्नु पर्थ्यो र सरकारलाई प्रेसर क्रिएट गर्नु पर्थ्यो, त्यसमा पनि काङ्ग्रेस मौन छ। यो चाहिँ किन भइरहेछ? जस्तो अन्तर्वार्ताहरूमा, पत्र पत्रिकाहरूमा चाहिँ अलि चर्को स्वरले बोल्ने अनि आफ्नो भूमिका जुन खालको दबाव क्रिएट गर्नुपर्छ, त्यसमा कङ्ग्रेस किन चुकिरहेको छ? पहिलो कुरा, गोविन्द केसी डाक्टर साहबको बारेमा तपाईँले कुरा गर्नुभयो। सरकारले विधेयक पारित गर्यो, माथि पनि तल पनि, राष्ट्रसभा पनि प्रतिनिधिसभा पनि जबरजस्ती पारित गरिसकेपछि अन्तिम दिनसम्म पनि गोविन्द केसी डाक्टर साहब, मेरो त उहाँसँग कुरा भएन, अरूबाट सुन्दाखेरि राष्ट्रसभामा करेक्सन हुन्छ कि भन्ने उहाँले आशा गर्नुभएको थियो। सरकारका प्रतिनिधिहरूले पनि त्यही खालको फिलर केही पठाइराख्नु भएको थियो क्यारे। तर दुवै सदनमा पारित भएपछि अब हामीले गर्ने के? डाक्टर केसी तपाईँ अब जानै फाल्नुहोस् भन्ने कि अनसन हामीले भनेर बस्नु होइन। हाम्रै सरकार हुँदा पनि पटक पटक अनसन भन्नु, सबभन्दा धेरै पटक त काङ्ग्रेस नेतृत्वको सरकारको बेलामा उहाँ अनसन बस्नु भएको छ। त्यसपछि हामीसँग एउटा मात्रै के अरे, हामीले गोविन्द केसीको जीवन रक्षा हुनुपर्छ। हाम्रो सभापति हात जोड्न जानुभयो, तपाईँ डाक्टर साहब यो लडाइँ पछि पनि लड्नु होला, चिकित्सा शिक्षालाई सुधार गर्ने काम अहिले सकिँदैन, भोलिका दिनमा अरूसँगै मिलेर काम गरौँला पनि, तर आज कमसेकम खानुस्, जीवनको रक्षा होस् भनेर भन्न जानुभयो। जे जे कारणले होला, हाम्रो सभापतिजीले पनि भनेको, अरूको पनि कारण, आम नागरिकको पनि भने, आफ्नो पनि उहाँको मूल्याङ्कनले गर्दाखेरि उहाँ अनसन तोड्नुभयो। अनसन बसिराख्दाखेरि अरू के थियो? विधेयक पारित भयो, विधेयक पारित भइसक्यो। अब के भन्दाखेरि डाक्टर केसी चाहिँ ज्यान चाहिँ जानैपर्छ भन्ने तर्क गर्नु चाहिँ उचित हुँदैन थियो। यो चिकित्सा शिक्षाको सुधार नभएको कुराको जसले सरकारले लिनुपर्छ। यसको बारेमा जनताले अमूल्य छ हैन, त्यसमा त कुनै कुरा जनताले आफ्नो जजमेन्ट दिन्छ। मान्छेको, जनताको बुझाइ चाहिँ के छ भने सरकार र अहिले प्रतिपक्षमा चाहिँ तँलाई चाहिँ म कुटेको जस्तो गर्छु, म त रोए जस्तो गर भन्ने खालको जुन छ नि, त्यसरी चाहिँ मान्छेको बुझाइ चाहिँ त्यो भ्यालिड क्रिटिसिजम भएन कि। अब डाक्टर केसीको जीवन रक्षा, चिकित्सा शिक्षा सुधारको सरकारको भनाइ, हिजोका सम्झौताहरू सबै विषयमा आम नागरिकलाई जज गर्ने कुरा हो होइन। उहाँहरूलाई अहिले पनि हामी कोसिस गर्छौँ सुधार गर्नुहोस् भनेर। अहिले पनि संसदले जुन प्रकारले पारित गर्यो त्यही प्रकारले अझ सुधार गर्न सक्छ, त्यो गरेर सरकारले, त्यो हामी दबाब दिन्छौँ। तर के अरे आम नागरिकको जजमेन्ट हो अब के सरकारले गरेको यो विषयमा। अब तपाईँले वाइड बडीको बारेमा गर्नुभएको छ, वाइड बडीको बारेमा एउटा कुरा के ध्यान दिनुहोस् भने धेरै कुरा बाहिर पनि धेरै आएको छैन र यो छलफल आवश्यक पनि थियो। वाइड बडी किन चर्चा भइरहेको छैन भन्ने मात्रै कुरा हुन्छ। संसदले निर्णय गरे हो नि, लेखा समितिले गरेको निर्णय फेरि संसदमा गएर छलफल हुने निर्णय हैन। लेखा समितिको निर्णय संसदको निर्णय, संसदको समिति जसलाई त्यो अधिकार छ उसको कार्यक्षेत्र थियो, कार्यक्षेत्रमा बसेर निर्णय गरेपछि त्यसपछि चिठी गयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई गएको छ, सरकारलाई गएको छ, त्यस्तै चिठी पर्यटन मन्त्रालयलाई गएको छ, त्यस्तै नेपाल भविष्यवाणी निगम गएको छ। तिनलाई गएको चिठीभन्दा फरक चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई गएको चाहिँ हामीले आफूले अनुसन्धान गर्दाखेरि 4.5 अरब घोटाला भएको देख्छौँ। जस्तो इन्जिन किन्दाखेरि घोटाला भएको देखिन्छ, कति घोटाला भयो हामीले टुङ्गो गर्न सकेनौँ। यो मान्छेले चाहिँ प्रत्यक्ष यस किसिमले हानि पुऱ्याएको देखियो, अरूहरूले पनि जुन किसिमको सतर्कता अपनाउनु पर्ने अपनाएको देखिएन भनेर सबै फेरिस्त साथ अख्तियारमा चिठी गएपछि 1 महिनाभित्र कमसेकम गर्नुहोस् भनेर अख्तियारलाई चिठी ल्याएको छ। अब मुद्दा संसदले हाल्ने होइन, एउटा कुरा के बुझ्यो भने, अनि अख्तियारले पनि के भनेको छ भन्दाखेरि हामी तत्कालै हाम्रो चिठी गइसकेपछि त्योभन्दा अगाडि पनि भनेको थियो कि हामी यसमा गहिरो रूपमा अनुसन्धान गर्दैछौँ, कोही पनि दोषी उम्किन पाउँदैन भने प्रक्रिया नै यही हो नि। हामीले सरकारले गरेन के अरे, सतर्कता केन्द्रहरूले गर्नुपर्ने काम गरेन, प्रधानमन्त्रीले भ्रष्टाचार गर्न दिन्न भन्नुभएको थियो, यतातिर धेरै ध्यान पुगेन भनेर हामीले समितिले काम गर्यो। समितिले आफ्नो क्षेत्राधिकारभित्र बसेर सरकारलाई, मन्त्रालयलाई, वायु सेवा निगमलाई र अख्तियारले लेख्यो। अब अख्तियारको अनुसन्धानबाट मुद्दाहरू लाग्ने हो र मुद्दा संसदले पनि दर्ता गर्दैन, संसदको समितिले पनि गर्दैन, विपक्षले पनि गर्दैन। अख्तियार त्यो कामका लागि के अरे त्यही किसिमको सबै म्यान पावर पनि छ, क्यापेसिटी पनि छ, गहिरिएर हेरिरह होला। अहिले के अरे बयान इत्यादिको क्रम चलि नै रह होला भन्ने ठान्छु मैले। र अख्तियारका आयुक्तहरूको अहिलेसम्मको के भन्दाखेरि ट्र्याक रेकर्ड हेर्दाखेरि पनि उहाँहरूप्रति विश्वास गर्नुपर्ने नै आधार देख्छु मैले। समयमा अख्तियारबाट केस फाइल भएन, त्यसको लागि किन फाइल भएन भनेर काम गर्दा गर्दै उहाँहरूले गर्न नसक्नुभयो भन्ने कुरा पत्याउने आधार भएन भने चाँडो गर्नुपऱ्यो अख्तियारले भन्ने कुरा संसदमा हामीले उठाउनु मिल्छ, त्यो उठाउँछौँ। तर अहिलेसम्म त अख्तियारको काम हो। अब जो जसको एउटा पनि दोषी हामीले पत्ता लगाउने कुरा होइन कि अख्तियार छ, त्यो क्षमता छ, त्यसैका लागि त्यो संवैधानिक निकाय खडा भयो, त्यहाँबाट काम होस् भनेर त्यहाँ पुगेको छ। अख्तियारको काम हेरिरहेछौँ, अख्तियारको काममा भरोसा साथ हामी पर्खेर बसेका छौँ। यति बेला हामीलाई एकजना दर्शकले फोन पनि गर्नुभएको जस्तो लागेको छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हजुर नमस्ते। नमस्ते, म रमेश नेपाली बुटुबाट। ल, तपाईँको हाम्रो मिनेन्द्र सरलाई तपाईँको के प्रश्न छ सोध्नुहोस्, कडा प्रश्न। डाक्टर नमस्कार। हजुर नमस्कार। म हजुरलाई सिधै प्रश्नमा सोध्न चाहन्छु। हजुर, यो अहिले जुन विगत पछिल्लो 1-2 महिनादेखि हजुरले संसद अवरुद्धदेखि धेरै क्रिया गर्नुभयो, यसको चाहिँ आफ्नो माग चाहिँ सरकार। आवाज क्लियर आइरहेको छैन, प्रश्न फेरि अलि ठुलो आवाजमा बोलिदिनुहुन्छ कि कृपया गरेर। आफ्नो माग सरकारले पुरा नगरेको भनेर संसद अवरुद्ध गरिरहनु भएको थियो। पछिल्लो 1 महिनामा चाहिँ धेरै पटक संसद अवरुद्ध भयो। यसरी अस्पतालको नामको विषयमा गर्नुभयो, पछि गोविन्द केसी डाक्टर साहबको आन्दोलनलाई लिएर गर्नुभयो। अब सरकारले चाहिँ आफूले निर्णय गर्न नपाउने, प्रतिपक्ष भनेको मात्रै मान्ने गर्नुपर्ने हो भने संविधानमै सरकार बहुमतले गराउने, सरकार चाहिँ प्रतिपक्ष भनेको गर्ने भन्ने व्यवस्था गरे। हामीले संसद अवरुद्ध गरिरहेका पनि छैनौँ। डाक्टर गोविन्द केसीको मागको बारेमा हामीले आफ्ना विचारहरू राख्यौँ, उहाँको जीवन रक्षा हुनुपर्छ भन्यौँ हामीले। र 2टा नेताहरूको नामको अस्पताल केन्द्रको जिम्मेवारी पन्छाउने कोसिस हुँदाखेरि हामीले आफ्नो होइन। अब मेरो जवाब पनि त सुन्नुहोस् न, तपाईँले आफ्ना कुरा त मलाई प्रश्नको रूपमा राख्नुभयो होला नि त। त्यसो सरकारले पनि गल्ती गरे भनेर सच्यायो नि, त्यो निर्णय सरकारले सच्यायो। गिरिजाप्रसाद कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्र त्यही नाममा रहने हो, केन्द्रकै सङ्घकै जिम्मामा रहने भयो। त्यस्तै सुशील कोइराला प्रखर क्यान्सर अस्पताल केन्द्रकै जिम्मामा रहने हो, सरकारले त्यो निर्णय गर्यो। सरकारले गल्ती गरे भनेर सच्यायो निर्णय। अब त्यस पछाडि संसद चलिरहेछ, त्यसैले गोविन्द केसीमा अवरोध गर्नुभयो, यसमा अवरोध गर्नु हुँदाखेरि तपाईँको भनाइ मिलेन। सरकारले गर्ने काम त यहाँसम्म गर्यो कि संसद अवरोध भएको बेलामा जबरजस्ती पारित गर्यो विधेयक, त्यसरी पारित गर्नुहुन्न थियो। आजसम्म संसदीय प्रक्रिया र अभ्यास परम्परा त्यो होइन। तपाईँ आफै सम्झनुहोस्, हिजो काङ्ग्रेस र एमाले सरकारमा छँदा 2/3 हुँदाखेरि संविधान जबरजस्ती हामीले जारी गर्ने कोसिस गरायो भए त दुर्घटना हुन्थ्यो। माओवादीले सभामुखमाथि आक्रमण गर्नलाई माथि चढ्दासम्म पनि त्यसपछि हामी पर्खेर बसेर त्यसपछि कयौं दिनसम्म उहाँहरुसँग कुरा गरेर 16 बुधे समझदारी गरेर अनि फेरि सबैलाई फिर्ता संसदमा लिएर संविधान बनायो, जसका कारणले गर्दाखेरि आज नेपाल राजनीतिक कठिनाइबाट मुक्त भयो। त्यसैले संसदको प्रक्रिया छ, परम्परा छ, त्यसलाई पालन गर्नुपर्छ। लोकतन्त्रमा धैर्य गुमाएको सरकारले काम गर्न सक्दैन, धैर्य नगुमाउनुस् भन्ने हो। हैन त अर्को कलरकै हुनुहुन्छ। फेरि हामी हाम्रो कुरामै फर्क्यौं। सरकारको कुरा निकै भयो, कांग्रेस पार्टीको कुरामा अलिकति जाउँ कि जस्तो लाग्यो। तपाईहरुको केन्द्रीय समितिको बैठक पनि अहिले जारी छ हैन? केन्द्रीय समितिको बैठकमा यो पछिल्लो समय महासमितिले जे निर्णयहरु गरेको थियो र जुन खास गरी चाहिँ तल्लो पदाधिकारीहरु पनि, क्षेत्रीय पदाधिकारीहरु पनि चुनिएर आउने, तलदेखि चुनिएर आउने जुन विधानमा संशोधन गर्ने भनेर महासमितिले सहमति गर्यो, त्यसमै आएर फेरि अहिले किन कुरा अड्केको केन्द्रीय समितिमा आएर? अब यसमा मैले कसरी निर्णय हुन्छ अहिले भन्न सक्ने अवस्था त छैन। मेरो विचार भन्न सक्छु। मेरो विचार मैले केन्द्रमा केन्द्रीय समितिमा भनिसकेँ र बाहिर पनि सार्वजनिक रूपमा भनेको कुरा तपाईँ सुन्छु। पहिले हामीले विधान मस्यौदा समितिमा बसेर काम गर्दाखेरि तलैबाट लडेर आउनुपर्छ भन्ने प्रावधान राख्यौँ। केन्द्रीय कार्य समितिमा त्यो प्रस्ताव पेश गरेपछि केन्द्रीय कार्य समितिको असाध्यै ठुलो मतले होइन तलैबाट लड्याउने व्यवस्थामा आपसको लडाई कचपच बढ्छ भन्ने भयो। त्यसो त्यही किसिमको केन्द्रीय कार्य समिति हामीले होइन, विधान मस्यौदा समितिले केन्द्रीय कार्य समितिले तलबाट लड्नु नपर्ने प्रावधान लिएर महासमितिमा निकै बलियो साथ विचार आयो। सभापतिजीहरूले अरूहरूले बोल्ने, थुप्रै वक्ताले अनि तलदेखि लड्ने र पटक आरक्षण नहुने एउटै व्यक्तिलाई त्यो व्यवस्था गर्नुपर्छ भनेर। त्यस पछाडि हाम्रो सभापतिजी र वरिष्ठ नेताले हुन्छ भन्नुभयो बोल्दाखेरि समापनको बेला। त्यसो हामी सबै त्यही आशामा सभापतिले वरिष्ठ नेताले हुन्छ भन्नुभयो हुनाले विधानमा हुने परिमार्जन त्यही नै हो। अरू विषयमा विधानमा थिएन कचपच। त्यसै विधानमा केन्द्रीय कार्य समितिले परिमार्जन गर्ने भनेको सभापति तलबाट लडेर आउने भने त लोकतान्त्रिक पद्धति हो। कांग्रेस लोकतन्त्रको दुहाई दिने पार्टी। मलाई यसमा तपाईले कन्भिन्सै गर्नु पर्दैन। म केन्द्रीय कार्य समितिमा मैले नै त्यही भनिरहेको छु कि सभापतिजी र वरिष्ठ नेताले सबै महासमितिका सदस्यहरुको बीचमा समापन को सत्रमा ल तलैबाट लड्ने तपाईहरुकोमा बाटो खुल्छ भनेर भने हुनाले त्यही हुन्छ भन्ने विश्वास साथ हामी आएको। अहिले पनि मलाई आशा छ, अहिलेसम्म निर्णय भएको छैन। अहिले पनि मेरो प्रयत्न त्यही महासमितिको बैठकमा जुन प्रतिबद्धता पत्र पत्रिकाले त तपाईं मौन बस्नुभयो भनेर लेख्छन् नि, यसमा लेख्नेलाई के गर्ने? म पत्र पत्रिकामा मैले एउटा काम चाहिँ गर्दैन कि ल मैले यो बोले यो लेखिदिनुस् भनेर। त्यहाँ बोल्ने मान्छेलाई सुन्ने मान्छेलाई थाहा होला नि त, सुन्ने मान्छेलाई थाहा छ र यो विषय मैले सार्वजनिक रूपमा भनेको छु। अब कसैलाई मैले मन बस्यो भने लेख्न मन लाग्छ भने त मैले त्यसलाई रोक्न सक्दिनँ नि। हाम्रो निर्धारित समय सकिन लागेर रहेछ। फेरि एउटा फोन कल आएछ, किनभने यो कार्यक्रमलाई हामी बढी अन्तर्क्रियात्मक बनाउन खोजिरहेछौँ। को हुनुहुन्छ, कहाँबाट? नमस्कार, मेरो नाम गङ्गाधर गौतम, म नागार्जुन नगरपालिका ७बाट। ए तपाईँको के प्रश्न छ भने डाक्टर साहबले सोध्न सक्नुहुन्छ। डाक्टर साहब नमस्कार। नमस्कार हजुर। मेरो चाहिँ यहाँसम्म जिज्ञासा के हो भने अब यो नेपाली काङ्ग्रेसले अब आगामी निर्वाचनमा आफूलाई पहिलो पार्टीको रूपमा जानको लागि कुराका हिसाबले चाहिँ कसरत गरेर जस्तो देखिन्छ होइन? तर अब आजको दिनमा नेपाली जनताले नेपाली काङ्ग्रेस फेरि सत्तामा प्रतिस्थापित गर्नका लागि काङ्ग्रेसले के कस्ता आर्थिक सामाजिक रूपान्तरणका क्रियाकलापहरूलाई अगाडि बढाउँछ भन्ने कुराहरूलाई चासोपूर्वक हेरिरहेका छन्। तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। तपाईँको आसन्न महासमिति बैठकले राष्ट्रिय विकासका कस्ता विषयवस्तुहरूलाई चाहिँ प्राथमिकताका साथ यसरी गर्छौँ जो जनतालाई यसरी यो विकास। मैले जवाफ दिउँ है त अब गङ्गाजी म जवाफ दिन्छु। पहिलो कुरा, आजै काङ्ग्रेसले अब सत्तामा जाने कुरा चाहिँ सोच्नु गलत हुन्छ। कांग्रेस 4 वर्ष ढुक्क साथ प्रतिपक्षमा देशमा प्रदेशमा बस्नुपर्छ। स्थानीय तहमा त कतिपय ठाउँमा हाम्रो पनि सरकार छ, मेयरहरू अध्यक्षहरू जित्नु भएको छ, त्यही अनुसार काम गर्नुपर्यो। वडा अध्यक्षहरू जित्नु भएको छ, त्यहाँ काम गर्नुपर्छ। जहाँ हामी यहाँ छौँ त्यहाँ ढुक्क साथ प्रतिपक्षको भूमिका गर्नुपर्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा, अघि नै मैले भने कि एउटा बलियो आर्थिक आधार लगातार 3 वर्षदेखि 6% को वृद्धि दरमा थियो। त्यो वृद्धि दरमा भएको अर्थतन्त्रमा अझ बाहिरको लगानी लिएर आउने काम गर्न सट्टा हामीले यहाँको निजी क्षेत्रलाई पनि के स्टाइफल गरिरहेछौँ। अहिले निजी क्षेत्र त्यसै सरकारको विरोधमा उभिँदैन। आज निजी क्षेत्र पनि आन्दोलनमा हिँडिरहेछ। ब्याज दर यति माथि गएको छ के सरकारको पुँजीगत खर्च हुन सकेको छैन। विदेशबाट हामीले आयात गर्ने यति ठुलो आयात गरिरहेछौँ कि अघिल्लो वर्षमा धेरै आयात भयो भने यो वर्ष झन् बढ्ने गरी किनकि हाम्रो शोधनान्तर घाटा बढ्यो, विदेशबाट आयात बढाएको छ, निर्यात बढाउन सकेका छैनौँ। रिमिटेन्सले इकोनोमी धानेछ र रिमिटेन्स पनि केका लागि खर्च भएको छ भन्दाखेरि उपभोग्य वस्तुका लागि। हामी के अरे खाद्यान्न चामल मात्रै अहिले गएको 5 महिनामा 13 अरबको चामल हामीले लिएर आएको छौँ, देशमा आयात गरिरहेको छौँ। फलफुल हामीले 4-5 अरबको फलफुल आयात गर्ने भने फलफुल तरकारी त्यसपछि खाद्यान्न आयात गर्ने त किन गर्छौँ भन्दाखेरि विप्रेसनको आम्दानीले घरमा अलिकति पैसा आएछ, गरिबीभन्दा अलिकति बाहिर निस्केको छ। अब सरकारले केही नगर्ने भने त त्यही भइरहेको छ। बाहिरबाट उसलाई के अरे उपभोग बढाएको छ, त्यो उपभोग अनुसारको वस्तु बाहिरबाट आयात गर्नुपर्ने। त्यसको सट्टा सरकारले गर्ने त के, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम बनाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, सिँचाइको कार्यक्रम, यो गर्छु ऊ गर्छु भन्नाले कमसेकम बिस्तारै के हामी कसरी खाद्यान्नमा आत्मनिर्भर हुँदै जाने, हामी कसरी के अरे फलफुल आफ्नै देशमा उत्पादन गर्ने बाटो जाने, फलफुल कहाँ कहाँ के सम्भावना छन् त्यतातर्फ सोच्नुपर्ने होला। तरकारी यत्रो उसमा ल्याउँछौँ, त्यो तरकारी आफैले उत्पादन गर्ने हो भने त त्यो विप्रेसनको आम्दानीबाट देशको उन्नतिका लागि प्रयोग हुने हो भने त उपभोग्य वस्तु जुन विप्रेसनको आयातबाट हामी त्यो उपभोग गर्न सक्ने अवस्थामा नेपाली नागरिक पुगेका छौँ, त्यो उपभोग चाहिँ नेपालमै उत्पादन हुने बाटोतर्फ जानुपर्ने, त्यतातर्फ सोच्नु पर्यो। हामीले हाम्रो पार्टीले त्यसैले यसमा सरकारको पनि काम छ, निजी क्षेत्रको पनि काम छ, विदेशी मित्रहरूको काम छ, धात्री राष्ट्रहरूको काम छ, लगानी ल्याउनु पर्ने छ। त्यसैले वातावरण हामीलाई स्वदेशीले पनि विदेशीले पनि लगानी गर्ने वातावरण होस् र हामी कुरा गर्नेभन्दा काम गर्ने बाटोतिर जाउँ। यो बाटोमा गयौँ भने साँच्चै आर्थिक उन्नति गर्ने यत्रो ठुलो अवसर प्राप्त भएको छ, यसलाई सदुपयोग गरौँ भन्ने हो। हाम्रो पार्टीको महासमितिको बैठकले पनि यसै किसिमको आर्थिक प्रस्ताव पारित गरेको छ। त्यसको अब अन्तिम रूप केन्द्रीय कार्य समितिले दिन्छ, केही दिनमै बाहिर सार्वजनिक रूपमा पनि आउँछ। समय भयो, एकैछिन ब्रेक लिन्छौँ। दर्शकवृन्द, सानो ब्रेकपछि फेरि हामी फर्किनेछौँ। मेरो नक्कल गरेर तपाईले अहिलेसम्म मैले कति कमाउनु भयो र कति पैसा चाहिँ मैले स्विजरल्यान्डको ब्याङ्कमा खातामा राख्नुभएको छ, मैले नेपाली जनताका अगाडि प्रश्न पार्दिनँ। हालसालै हाम्रो 2 नम्बर प्रदेशमा 5 रेक्टर स्केलको भूकम्प होइन, झापड प्रहार भयो। तो बाहरबाट सचिवज्यू अंदर पस्नुभयो र भन्नुभयो कि म लोकल हुँ। आफ्नो गाले गालाले मन्त्रीजीको कोमल हातमा यसरी पिचकाइदिनु। ब्रेकपछि पुनः स्वागत छ। योभन्दा अघिल्लो कलरले बडो महत्त्वपूर्ण प्रश्न गर्नु हो, तपाईँले त्यो प्रश्नको पूरक जवाफ आएन कि जस्तो लाग्छ। जस्तो यति बेला काङ्ग्रेसको समस्या मलाई आफूलाई लागेको पनि के हो भने वैचारिक भ्रष्टाचार र नेतृत्वको कुरा। जुन चुनावमा काङ्ग्रेसले जुन जनमत पाएन, जुन अपेक्षा अनुसारको जनमत पाएन र नराम्ररी पराजित भयो, त्यसपछि काङ्ग्रेसमा लगत्तै खास गरी त्यो पराजयको नैतिक भार लिँदै र काङ्ग्रेसलाई चाहिँ जुन खालको नवजीवन काङ्ग्रेसी कार्यकर्ताहरूले नै नवजीवन प्राप्तिको लागि चाहिँ एउटा नयाँ नेतृत्वमा जानुपर्छ भन्ने आवाज उठिरहँदाखेरि यतिका समय भइसक्यो। तपाईहरूले ढिलो गरी महासमिति गर्नुभयो, यद्यपि विशेष महाधिवेशनबाटै नयाँ नेतृत्वको कुरा पनि उठेको थियो, केन्द्रीय समिति, यो जति पनि भइरहेछ त्यसले न त्यो काङ्ग्रेसको कार्यकर्ताहरूलाई चाहिँ विश्वास भइरहेको छ काङ्ग्रेसले फेरि तङ्ग्रिन्छ कि तङ्ग्रिँदैन भन्ने, र यसले नयाँ नीति के लिएर अगाडि बढ्छ भन्ने क्ल्यारिटी अझै छैन कि। तपाईँले अघि पनि यो क्वेसन गर्नुभएको थियो, त्यतिखेर हामी वास्तवमा अरू कुरामा अल्मल्याउँ होइन। अब तपाईँले गरेको प्रश्नको 2टा पार्ट छ, एउटा पार्टसम्म असहमत छु। त मैले के भन्नु भन्दाखेरि कांग्रेसमा वैचारिक भ्रष्टता छैन भन्नु। कांग्रेस वैचारिक रूपमा भ्रष्ट छ। आजको हाम्रो पार्टीको राजनीतिक प्रस्ताव आर्थिक प्रस्ताव महासमितिमा झण्डै झण्डै पारितमा केही परिमार्जन गरेर आउनु बाँकी छ। त सार्वजनिक रूपमा आर्थिक तर डाक्टर साहब पछिल्लो समय तपाईँले विगत 8-10 वर्षदेखि हेर्नुहुन्छ भने कांग्रेस धेरै प्रतिक्रियामै रमाइरहेछ। त प्रतिक्रियाको राजनीति अलि बढिरहेछ। कुरा त दोस्रो पार्टको प्रश्न चाहिँ बलियो प्रश्न हो, त्यसको म जवाब दिन्छु। पहिलो पार्टमा चाहिँ वैचारिक एउटा मात्र विषय हो जसमा तपाईले हामीलाई खोट लाउन सक्नु। कांग्रेसमा वैचारिक भ्रष्टता छैन चाहिँ भन्नु पाउनु न। हामी कांग्रेसभित्र मैले तपाईसँग अन्तर्वार्ता गर्नुभन्दा अगाडि चाहिँ नेतृत्व हाम्रो अर्जुन सिंह दाइको एउटा आर्टिकल पढाएको थिएँ। उहाँले उहाँको एउटा जिस्ट थियो के भने हामी चाहिँ भन्न चाहिँ सिद्धान्तमा समाजवाद भन्छौँ, व्यवहारमा चाहिँ हामी व्यक्तिवाद छौँ। हामी खास त्यो त्यसबाट वैचारिक हैन वैचारिक भ्रष्टता भएन भन्ने चार्ज स्ट्यान्ड गर्दैन। तपाईले भने नेतृत्वले अब यतिको करारी हार पछाडी कांग्रेस फेरि तङ्ग्रिने कुराको लागि कति काम गर्न सक्नु भने चाहिँ एकदमै भ्यालिड क्वेसन। हाम्रोमा एउटा कम्प्लेसेन्सी छ। कांग्रेस झन्डै 36% नागरिकको समर्थनको पार्टी, 17 सालमा हामीले 37% मत पायौँ, 48 सालमा हामीले झन्डै 39% पायौँ, 51 सालमा हामीले 34% मत पायौँ, 56 आएर फेरि हामीले 37% मत पायौँ। माओवादी आएपछि 64 सालको निर्वाचनमा र मधेसमा जहाँ कांग्रेसले राम्रै मत पाउँथे त्यहाँ मधेस केन्द्रित दलहरूको आगमन पछाडि कांग्रेसमाथि अनि मधेसको भलो गर्दैन कि क्या कांग्रेसले यत्रोको मधेसी समुदायको मत सधैँ पाछ भन्ने भयो। माओवादीको अन्तखेरि कांग्रेस एकैबाजी तल गएर कांग्रेस 23% मत पाउने पार्टीमा पुग्यो। त्यस पछाडिको चुनावमा हामी 30मा पुग्यौँ, अहिले फेरि 36मा आछौँ। त्यसैले हामी एउटा कम्प्लेसेन्सी चाहिँ के देखिन्छ भन्दाखेरि हाम्रो समर्थनको आधार खासै धेरै हल्लिँदैन। त्यो समर्थन त छँदैछ भन्ने हिसाबबाट नेतृत्व पनि त्यही किसिमको कम्प्लेसेन्ट हुने र खासै त्यो चाहिँ चित्त बुझाउने बाटो। कांग्रेस प्रतिको हिजोको आकर्षण त घटेकै छ। अहिले यत्रो यो चित्त बुझाउने बाटो होइन, यो त म मतको कुरा तपाईलाई तपाईले मलाई के रे मैले जुन जुन खालको कांग्रेस त 70 वर्षको राजनीति हिस्ट्रीको मैले के भन्न दिनु भने मैले भयानक गजब कांग्रेस छ, देख्थे लोभलाग्दो कांग्रेस छ भनेर भनिरहेको छैन। कांग्रेसमा पुनर्जीवनको आवश्यक छ, कांग्रेसमा रिन्युअलको प्रोसेस आवश्यक छ भन्ने कुरा गर्नकाले मैले के भन्दाखेरि हामी कहाँ भएको कम्प्लेसेन्सी के छ भन्दा यति त हाम्रो समर्थन छँदैछ भने तर आज के छ भन्दा 46% 47% मत पाएको कम्युनिस्ट पार्टी सरकारमा छ। हामी 36% को पार्टी, 11-12% हामी तल भएको पार्टीले 11% वैकल्पिक पार्टीका रूपमा हामी भोलि 4 वर्ष पछाडि सत्तामा जाने पार्टी, जनताको विश्वास जित्ने 1 नम्बर पार्टी बन्ने, जनताको सबैभन्दा प्रिय पार्टी बन्ने भने हिजोको जस्तो कम्प्लेसेन्टली कांग्रेसको 36-37% को जनाधारबाट जागृत गरेर के गर्दै हुनुहुन्छ तपाईहरु? त्यहीमा म आउँदै थिएँ। त्यसैले किनकि आजको कांग्रेसले जुन रूपमा हामी बसिरहेछौँ त्यो रूपमा हामी बसिराख्ने हो। यही कम्प्लेसेन्सी रहने हो भने हामी यही 36-37% को पार्टी हुन्छौँ। बढ्ने आधार अलिकति के छ भन्दाखेरि हिजोको राप्रपाको के अरे अनुदारवादी मत थुप्रै चाहिँ योपालि सत्ता पक्ष अहिले सत्ता बनाउनेतिर गयो। हामी कहाँ पनि केही मत आयो होला, मधेसको केही फर्किया छ, मधेसको अरू केही फर्काउन सक्छौँ। हाम्रो 36%बाट 37-38% जाने बाटोसम्म देखिन्छ तर बलियो सबैभन्दा प्रिय पार्टी बन्ने बाटो यतिले पुग्दैन। त्यसका लागि मैले त पटक पटक भनेको छु कि हाम्रो आउने महाधिवेशनको मूल विषय नै के हुनुपर्छ भन्दाखेरि शेरबहादेउवा रामचन्द्र पौडेल जसले यत्रो लामो 52-55 वर्षदेखि लगातार रूपमा राजनीतिक जीवनमा दुःख सङ्घर्ष गर्नुभयो, देशलाई योगदान गर्नुभयो, माथिल्लो तहको नेतृत्वमा पुग्नुभयो तर अब समय चाहिँ त्यहाँबाट अगाडि गइसक्यो। कांग्रेस नयाँ रूपबाट अगाडि जानलाई अब उहाँहरूसँग बुद्धिमत्ताले एउटा समयसम्म भ्याउँछ, ऊर्जा पुग्दैन। त्यसैले अब उहाँ यो आउने महाधिवेशनले उहाँहरूलाई सम्मान गर्ने र नयाँ ऊर्जावान मानिसहरूलाई नेतृत्वमा स्थापित गर्ने बाटोमा जानुपर्छ भने मैले केन्द्रीय समितिमा बोलाएको छु, जहाँसुकै बोलाएको छु। त्यसै अहिले पनि मलाई के लाग्छ म नेताहरूलाई सम्मान गर्छु, अपमान गर्न चाहन्न, अपमान गर्नु हुँदैन। उहाँहरूको असाध्यै ठुलो कन्ट्रिब्युसन छ तर समय बलवान छ, यो बलवान समय छ। त्यसैले उहाँहरूले पनि बिस्तारै पार्टीमा के अरे नीतिगत रूपमा निर्देशन दिनु होला, अभिभावकको भूमिका गर्नु होला तर क्रियाशील राजनीतिक नेतृत्वबाट बाहिरिनुपर्छ भन्ने मलाई लाग्छ। ठिक होला बेठिक होला पार्टीमा भोलि बहस हुन्छ, महासमिति के अरे महाधिवेशनसम्म आइपुग्दाखेरि त्यो बहसबाट एउटा टुङ्गो पुरा खालि हिजो जस्तै कांग्रेसको समर्थनको आधार छँदैछ। जस्तो हिजो कांग्रेस थियो आज पनि त्यस्तै कांग्रेस भयो भन्दाखेरि 37, 38, 39% को कांग्रेस हुन्छ। अब किनकि 42, 43% को नबनाइकन कांग्रेस सबैभन्दा प्रिय पार्टी बन्न सक्दैन, सत्तामा पुग्न सक्दैन, 4 वर्षपछि सत्ता लिन सक्ने पार्टी बन्न। त्यो पार्टी बन्नको लागि आजको कम्प्लेसेन्सीबाट चल्दैन। गएको 1 वर्षमा एज एन अपोजिसन पार्टीको रिन्युअलको प्रोसेसका लागि चाहिँ हामीले पनि खासै के मन पर्ने गरी चित्त बुझ्ने गरी काम गर्न सकेका छैनौँ। आउने दिनमा त्यतातर्फ चाहिँ मेरो विशेष प्रयत्न रहनेछ। आम नागरिकमा कांग्रेसका प्रति विश्वास गर्ने तपाईले भनेको कुरा म 100% शीर्ष नेतृत्वलाई तपाईहरु जस्तो शीर्ष नेतृत्व भयो, त्यसपछि दोस्रो तेस्रो पुस्ताका जति पनि कांग्रेसका नेताहरू हुनुहुन्छ, जो भाइब्रेन्ट नेताहरू पनि हुनुहुन्छ, उहाँहरुलाई पनि के लाग्छ भने ठुलो नेताको पसिना लागेर चाहिँ आफ्नो पोजिसन सिक्योर हुँदैन भन्ने लाग्छ र उहाँहरुको पनि त्यो कता कता अपर्चुनिटी समस्या कुराहरु चाहिँ थुप्रै समस्या छन्। एउटा सानसानो समस्या अहिले भनिराख्नै परेन, मैले पनि मेरै पनि समस्या होला, मेरो समस्या अर्कोले देखाला, मेरै कमजोरी देखाला। तर मैले खाली यति मात्रै भनेको हामीले गएको वर्ष दिनमा कांग्रेसको रिन्युअलका लागि विश्वास निर्माण गर्न सकेका छैनौं। नेतृत्व परिवर्तनको लागि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न तयार हुनुहुन्छ। त्यस्तो खाले भाषा प्रयोग गर्दैन। मैले हात जोडेर उहाँहरूलाई भन्ने हो कि तपाईहरुको बेला पुग्यो भनेर, तर दृढतापूर्वक भन्ने हो। दृढतापूर्वक उहाँहरुको समय पुग्यो। उहाँहरुले अब क्रियाशील राजनीतिक नेतृत्व होइन, नेपाली कांग्रेसलाई अभिभावक र नीतिगत नेतृत्व दिने बेला हो। 14औं महाधिवेशन कांग्रेसको नयाँ ऊर्जाशील नेतृत्व स्थापना गर्ने बाटोमा जानुपर्छ भन्ने। म भन्दा माथिल्लो पुस्ताका साथीहरुले चाहिँ यदि दाबी गर्नु भने म अध्यक्षको उम्मेदवार उठ्छु भनेर त गगनले त भनि नै सक्नुभयो। के भन्नुहुन्छ? गगन थापाको पुस्तामा कांग्रेसको नेतृत्व आउँदा के हुन्छ? एकदम राम्रो हुन्छ। जुन पुस्तामा गए पनि हाम्रो मलाई अहिलेसम्म पनि के लाग्छ भन्दाखेरि 60 को 2-4 वर्ष तलमाथि भएका मानिसहरूको ठुलो जमातमा 60, 61, 62, 63 वर्ष भएको मानिसहरूको बिचमा नेतृत्व जानुपर्छ भन्ने लाग्छ। तर हामी म आफ्नो उमेरको समूहको कुरा गरिरहेको छु। भन्नुहोस् न, अब हाम्रो उमेरको समूहमा पनि अलिकति पुग्दैन, यिनीहरूमा पुगेर पनि कांग्रेस तङ्ग्रिँदैन भन्ने लाग्यो भने त महाधिवेशनले गगन थापा, कल्याण गुरुङ, गुरु घिमिरे यस्ता थुप्रै नेताहरू हुनुहुन्छ। के अरे हाम्रो पार्टीमा जति युवाहरू के अरे केन्द्रीय कार्य समिति अनुसार 76, 77 वर्षको नेतादेखि लिएर के अरे 32, 33 वर्षको नेताहरूसम्म यत्रो ठुलो वाइड छ। त्यसमाथि पनि जस्तो 10, 12 जना युवा पुस्ताको नेताहरू केन्द्र समितिमा भएको अहिले मैले नाम लिन सक्छु, जसका बारेमा एउटा आशा पनि जागृत आम नागरिकहरूको बिचमा भएको छ। उहाँहरूले लिनुभयो भने हामी सबैले स्वीकार गर्नुपर्छ। मलाई लाग्छ किनखेरि हामीले अब कांग्रेसमा आशा जगाउन सकेनौँ भने हम शेरबहादेवहरूलाई मैले दाइ पुस्ता भन्छु, उहाँहरूको भाइ पुस्ता हामी, गगनहरू हाम्रो भाइ पुस्ता, गगन गुरु भन्नुहोस्, विश्वप्रकाश हाम्रो भाइ पुस्ताको उहाँहरू हुनु। हामीले त्यो विश्वास कांग्रेसको रिन्युअलको प्रोसेसलाई लिड गर्न सकेनौँ। कांग्रेसमा परिवर्तन हुन्छ भन्ने कुरा आम नागरिकको बिचमा विश्वास दिलाउन सकेनौँ भने स्वाभाविक रूपले हामीमा रहँदैन। 14औं महाधिवेशनबाटै हाम्रो भाइ पुस्तामा पुग्छ न बेला चाहिँ अहिले ठिक्क के अरे हाम्रो दाइ पुस्ताले बिदा लिने, हाम्रो के अरे उमेर समूहले नेतृत्वमा बस्ने बेला भएको छ भन्ने मेरो हो त्यो भनाइमा मैले आम कांग्रेसजनको समर्थन जुटाउन सक्छु सक्दिनँ। मेरो उमेरको समूहका नेताहरूले जुटाउन सक्नुहुन्न, एउटा परीक्षण त्यो पनि हो आउने महाधिवेशन। कांग्रेसको आगामी दिन हामीले छलफल गरे जस्तै नेतृत्वमा त्यो लेभलको रूपान्तरण होस्। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। कतिपय विषयहरूमा हामी छलफल गर्न भ्याएनौँ, अब कुनै सन्दर्भ जुराएर फेरि तपाईसँग अन्तर्क्रिया कुनै दिन गरौँला। धन्यवाद। तपाईलाई हार्दिक आभार व्यक्त गर्दछु। नागरिक नेटवर्कलाई हार्दिक आभार व्यक्त गर्दछु, मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्ने मौका दिनुभयो। केही कुराहरू अझ गर्न बाँकी थियो भन्नु, त्यसले भोलिको बहसहरूका लागि, भोलिको छलफलका लागि बाटो खोल्छ भन्ने मलाई पनि विश्वास छ। हस्त दर्शकवृन्द, आजको नागरिक फ्रन्टलाइन यति नै। अर्को साता फेरि अर्को अतिथिलाई लिएर आउने नै छौँ। धन्यवाद।